कार्तिकको अन्तिम वा मङ्सिर पहिलो साता चुनाव गर्ने सरकारको तयारी, मङ्सिर पहिलो साता निर्वाचन गर्ने गरी प्रस्ताव आएको माओवादी नेताहरूको भनाई। केपी ओली नेतृत्वको एमाले सरकार इतिहासमै नरहेको राष्ट्रिय सभा सदस्य डाक्टर बेदुराम भूषालको दावी, बजेटमा उल्लेखित पेट्रोलियम पदार्थ कटौतीको प्रावधान विरोधाभासपूर्ण रहेको टिप्पणी। त्रिभुवन विश्वविद्यालयका उपकुलपतिको कार्यालयमा लगाइएको ताला नेपाल कम्युनिस्ट पार्टीले खोल्यो। चार महिनाभन्दा बढी समयदेखि ताला लगाएर विश्वविद्यालयलाई अनिर्णयको बन्दी बनाएको आरोप। राष्ट्रिय सभा र प्रतिनिधि सभामा बजेटमाथि छलफल, बजेट वितरणमुखी र चुनाव केन्द्रित प्रयोग भएको प्रतिपक्षीको आरोपमा सत्तापक्षीय सांसदहरू असन्तुष्ट। कङ्ग्रेसलाई ठूलो पार्टी भएको दम्ब नदेखाउन माओवादी अध्यक्ष प्रचण्डको आग्रह, माओवादीलाई दबाउन खोजे, एमालेलाई जस्तै ठेगान लगाइदिने प्रचण्डको चेतावनी। यासा सङ्कलनहरूको सुरक्षार्थ खटिएका एकजना प्रहरी हवलदारको मृत्यु, लेक लागेर मृत्यु हुनेमा प्रहरी सहायक हवलदार राजबहादुर सिंह रहेको जानकारी। काठमाडौँ महानगरपालिकाको सवारी साधनलाई भौतिक पूर्वाधार एम्बुलेन्स बनाउने तयारी, वातावरण विभागमा रहेको गाडीहरूलाई पूर्वाधार एम्बुलेन्स बनाउने प्रक्रिया सुरु। उद्योगका लागि पाम र पामोलिन तेल आयातको भन्सार शुल्क 10% झर्यो, सरकारले गरेको भन्सार दर हेरफेरपछि वनस्पति घिउ तेल उद्योगीहरूद्वारा भने सरकारको आलोचना। निर्वाचनमा अन्तर्घात गरेको आरोपमा एमाले कास्कीले गर्यो 3 कारवाही, पार्टीका मेयर उम्मेद्वारहरूलाई खराएर गठबन्धन उम्मेद्वार विजयी बनाएको आरोप। देशभर थप 9 कोरोना भाइरसको संक्रमण पुष्टि, 3 संक्रमित संक्रमण मुक्त हुँदा देशभर 97 सक्रिय संक्रमित रहेको उल्लेख। काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाह र प्रधानमन्त्री शेरबहादुर देउवाबीच भेट, भेटमा देउवाद्वारा 5 कार्यकालमा पूर्ण समर्थन रहने आश्वासन। शेयरबजारको ओह्रालो यात्रा अझै रोकिएन, आज पनि नेप्सेमा सामान्य गिरावट, 1.7 करोडमा खुम्चियो कारोबार। मिडफिल्डर मनज्ञ नकर्मीले भारतीय क्लब किदरपर स्पोर्टिङबाट व्यवसायिक फुटबल खेल्ने, क्लबसँग सम्झौता भएसँगै उनको खेल थप सुधार हुने विश्वास। वेस्ट ह्यामका डिफेन्डर कर्ट जुमा घरमा पालेको बिरालोलाई झापड र लात हानेको आरोपमा दोषी ठहर, आरोप पुष्टि भएसँगै 180 सामाजिक सेवा गर्नुपर्ने अदालतको सजाय। सेल्टर आश्रय नेपालले केन्द्रीय कारागारमा रहेका कैदी बन्दीलाई फुटबल प्रशिक्षण दिने, महिला सेलमा रहेका कैदी बन्दीले मात्र रेफ्री तालिम पाउने। फ्रान्सेली स्टार खेलाडी पाउल पोग्बाले म्यान्चेस्टर युनाइटेड छोड्ने, सिजनको अन्त्यसँगै क्लबसँगको सम्झौता सकिने भएपछि उनी फ्री ट्रान्सफरमा जाने उल्लेख। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अप्रुभल रेटिङ कोभिड-19 महामारी यताकै उच्च, सर्वेक्षणमा सहभागी 64,000 मानिसमध्ये 67% मोदीले कठिन समयमा आफ्ना वाचा पूरा गरेको उल्लेख। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफ 3 औपचारिक भ्रमणका लागि टर्कीमा, भेटवार्ताको क्रममा पाकिस्तान टर्की सम्बन्धलाई थप बलियो बनाउने विषयमा छलफल। पृथ्वीको सबैभन्दा ठूलो बिरुवा अस्ट्रेलियाको पश्चिमी तटमा रहेको सार्क खाडीमा फेला, बिरुवाले करिब 200 क्षेत्रफल ओगटेको वैज्ञानिकहरूको भनाई। पाकिस्तानमा चलिरहेको रेलमा एकजना युवतीलाई 3 पुरुषले सामूहिक बलात्कार गरेको घटना सार्वजनिक, घटनामा संलग्न रहेको आरोपमा 3 पक्राउ गरेर अनुसन्धान गरिँदै। पेरिसमा रहेको लुभ्र म्युजियममा मोनालियाको पेन्टिङमा केक प्रहार गरेको आरोपमा 1 पक्राउ, गैर जिम्मेवार व्यवहार देखाएको भन्दै कडा कारवाहीको माग। अस्ट्रेलियामा मन्त्री परिषद विस्तार, 30 मन्त्रीमण्डलमा 13 पहिलो पटक आदिवासी समुदायको प्रतिनिधित्व गर्दै लिन्दा बढ्ने बनी मन्त्री। युक्रेन युद्धको क्रममा रुसले 15,000 बढी युद्ध अपराध गरेको युक्रेनको आरोप, 15,000 युद्ध अपराधमध्ये 600 बढी संदिग्ध अपराधीको पहिचान भएको समेत युक्रेनको दावी। र अफ्रिकी मुलुक नाइजेरियामा 21 मङ्कीपक्स भाइरसको संक्रमण पुष्टि, 1 मङ्कीपक्स संक्रमितको मृत्यु, मङ्कीपक्स हुनेहरूमा विविध लक्षण देखा परेको भनाई।